Ayan mo ulit na ulit. Oh fuck man. There na mo ulit. So yan, kaya gibo ba? Taking some math kang rokte ki rokde na. Rokte baal na rokte papal. Mga rokde na. So bahaya spooky na ni bypass macam. Jadi rupanya niknya itu something kota kilometer tau, nih allya gari macam mana, kini kini kita boleh, deh na beras matra rupanya something ini panas, something 50 kilometer lah. So non para pukim ay, ani ayu, oh koko bobal dekira ya dekik viewer, awesome, oh my god, bobal. So ekinya bosan. Ania deki jantam biu bobal dekira agi nai so guys yang non para kubi biri cetai be yo mulai bypass wala tian deki pra pahar dekira yo ruko posadi wala tanda yo so pahar oke pra dekira ya mulai badal oki wane go to pra pahar ayo ke kina ge pra tate dekira aki tar kamera ma bo dekia aki tabe na tar pahar oke pra dekira ge प्रदामी देखिया कि उतावन पानी पहरे चंदा तिबर प्रबादले बादल लहा पहाड़ माती एकदम दाम में देखिरा कुछ सो बामिया दे निश्चिन सम साढ़े छह उन्नाई सो क्यों सो वीडियो वीडियो बने मना सो बाया देखी निश्चिन सम है सो बॉर्डर पुकना लाइन एक किलोमीटर मात्रे चाह अब एंड नहीं यहाँ देखी जब रिटर्न नेपाल जाना है नहीं यहाँ सिग्नेचर गौरवन पोर्च के है ना सो त्यहाँ जान्छम बुझ्छम के हो कस्तो अस्ति त गर्न पर्दैन भनिरहेको थियो तर त्यही पनि गएर चेक गर्छौँ होइन गराउनु पर्छ भने गराइहालौँ न त पछि अर्कोचोटि आउँदाखेरि फेरि एन्ट्री दिएन भने तनाव हुन्छ सो अहिले हामी जान्छौँ त्यहाँ अनि सिग्नेचरहरू जस्तो ओपन छ भने सिग्नेचर गराउँछौँ ओपन छैन भने होइन अनि डाइरेक्ट जान्छौँ भोलि बिहान आएर गराउँछौँ किनकि आज हामी नेपालगञ्ज रोक्छौँ है गाइस सो बोर्डर पारि आयौँ है अनि उता जहाँ हामीले उ गर्नु थियो के अरे सिग्नेचर गराउँथ्यो त्यहाँ तर मान्छे थिएन हामी हिँडिहाल्यौँ सो भोलि बिहान आएर गराउँला त्यो केही छैन होइन सो नेपालगञ्ज पुग्यौँ है एन्ड यहाँदेखि हामी बजै घर जान लाग्छौँ सो अब जान्छौँ सो मर्दै गुलरिया यहाँदेखि निस्किन लागेको है अब गाडी साडी पाइएन सो त्यही भएर अब जानै पर्ने भयो सो त्यही भएर बाइकमै जान लाग्छौँ सो जाम के कस्तो हुन्छ ब्लक पार्छ भने नोला नाइट ब्लक भइगयो अब गइदिनु पऱ्यो गाईको ससुराली सो रातिको 8:30 बजिरहेको छ पेट्रोल पम्प भ्याइन लागेको थियो अनि सो त्यो पेट्रोल पम्प भेट्यो अनि पेट्रोल सेट्रो भरायौँ अब 15-18 किलोमिटर जति बाँकी छ अब सो हामी यहाँदेखि जान्छौँ हामी गुलरिया पुग्यौँ है अब यहाँदेखि लेफ्ट साइड भाउजूको घर एन्ड जान्छौँ खाना खाना खान्छौँ रेस्ट सेस्ट गर्छौँ है सो भोलि बिहान भेटौँला सो गुड नाइट एन्ड भोलि बिहान ब्लगमा अरू अरू कुराहरू देखाउँला नाइटमा आउँदाखेरि केही देखाउन पाइएन सो बिहान देखाउँछु अरू ब्लग सो दामी है सो गुड नाइट टु अल अफ यु सो गुड मर्निङ गाइज है बिहानको 7:30 भइरहेको छ एन्ड म गुलरियादेखि निस्किन लान्छु नेपालगञ्ज नेपालगञ्ज जान्छु रुपैडिया जान्छु त्यहाँ गएर एक्जिट हान्छु होइन सुरुमा एक्जिट हान्न पर्छ अब राति भइसक्यो त हिजो सो त्यहाँ मान्छे पनि थिएन त्यही भएर एक्जिट पनि हानेन एन्ड अब एक्जिट हानेर एन्ड म सुर्खेत जान्छु अनि सुन्दा र भाउजू यतादेखि गइहाल्नुहुन्छ सुर्खेत म यहाँदेखि गुलरियादेखि रुपैडिया जान्छु एक्जिट हान्छु अनि त्यहाँदेखि म नेपालगञ्जदेखि सुर्खेत जान्छु है सो भिडियो लास्टसम्म हेरिदिनु होला एन्ड अहिले सब बन्दैछ है गुलरिया त्यस्तो खासै खुल्लाको छैन हल्का फुल्का मात्रै चिया पसलहरू जुस पसलहरू मात्रै खुल्लाको खुल्लिएको छ एन्ड त्यही हो एन्ड दाइ र भाउजू अब रिक्सामा बसेर गइहाल्नुहुन्छ होला म यहाँदेखि निस्किन्छु एन्ड राति अब ढिलै भयो भनौँ न समथिङ 9:30 बजे समथिङ आयौँ हामी अनि खाना खाना खायौँ अनि सुतेको त निन्द्रै लागेन गाइस अनि जसो जसो सुत्यौँ भनौँ न अनि झ्यापझुप उठेर अब निस्किन लागु म सो जान रुपैडिया एन्ड त्यसपछि अरू के हुन्छ ब्लगमा देखाउँछु सो भिडियो लास्टसम्म हेरिदिनु होला एन्ड म
स्लो जान लागो एक्लै बाइकमा म जान लागो एक्लै अनि अब सो जाम एन्जॉय द राइड आरसी देखि फर्स्ट टाइम हुन्छ सुर्खेत जान लागो मतलब लङ टुर स्लो राइड हान लागो भनौँ न अरू त अरू बाइकमा हानेर आउँथे आज आरसीमा स्लो राइड हान गएको छु सो हेरौँ के कस्तो हुन्छ है राइड सो अगाडिको भ्यू बब्बाल देखिरहे अनि ढुडी लगाएर धन दामी देखिया पहाडहरू पनि देखिरहेछ यहाँदेखि त सो हामीले चाहिँ नम्बारदेखि पहाडहरू हेरिरहेको थियौँ त सो यही पहाडहरू हो गुलेरियादेखि 5 किलोमिटर जति अगाडि आइसकेको छु त्यो ब्रिज छ त न्यू ब्रिज बन्न लागेको हो त्योभन्दा अगाडि आइसकेको छु अब एन्ड यतातिर बब्बाल देखिरह होला घामले गर्दा अब देखिसकिन है चिसो भइरहेको छ यार एन्ड आरसी चलाउन लाख मजा आइरहेको छ खाल्टो खुल्टो बन्छ यहाँ त त्यही भएर राम्रोसँग चलाउनु पर्छ आरसी सो यहाँमा कसम हिलो छ यार यो होला चिप्लिनेवाला छ यार यो त फुट मेरो जुत्ता गयो गाइस हिलो लास्ट छ यहाँनिर एकदम स्लो डाउनले जानुपर्छ यहाँ त अब त्यस्तो केही छैन अगाडि एउटा छ के त्यो वाला खतरा उच्च के हिजो राति अप्ठ्यारो भइरहेको थियो सोन्दाईको त जुत्ता पनि पुरा गाड्डे थियो अनि पछि गएर त्यहाँ धोयो अब अगाडिको अहिले त्यहाँ पुगिसकेपछि त्यहाँको भिडियो देखाउँछु म कस्तो छु त्यो सो गाइस यता त कुहिरो लागिसक्यो यार एन्ड चिसो पनि लास्ट भइसक्यो यतातिर त अहिलेसम्म थिएन स्त्रीहरू हेर्दै आइरहेको थिएँ म एन्ड अहिले यता आउँदा त माघसँग चिसो बढिरहेको सो त्यो गर्छु स्लो डाउन भइसकेको छु म सुसुस्टरी नै जान्छु म सो यहाँदेखि हो क्या पुरा हिलो हिलो छ राति त पुरा अप्ठ्यारो भइरहेको थियो अहिले हेरौँ के हुन्छ यता पुल बोल्न लाग नि त त्यही भएर एन्ड कुहिरोले त ल्याङ गराएको गाइस ओ तेरी उतैदेखि ल्याउनु पर्ने रहेछ मा कसम सो केही छैन निस्किन्छ है अब हिजो राति अब देखिरहेको थिएन रामसिंह अहिले त देखिरहे नि त अनि यो आरसीको अनि टायर पनि चिप्लिन्छ नि त गाइज सो त्यही भएर हल्का अप्ठ्यारो भइरहे त्यस्तो अप्ठ्यारो पनि भएन है राति जति त हल्कै अप्ठ्यारो भयो राति त यहीँदेखि निकाल्नै 12 बजिरहेको थियो अहिले त झ्याप्पै निस्किएको हो नि त किनकि राइडर हो नि त गाइज सो यहीँ मात्रै अप्ठ्यारो अरू त्यसपछि कहीँ छैन अब अप्ठ्यारो सो गाइज खजुरा पुग्यो है एन्ड यहाँ घाम लागिरहेको छ एन्ड योभन्दा अगाडिको अब त्यहाँ भिडियो बनाएको थिएँ अब शीतले गर्दा भिडियो रामसिंह देखिएन क्या सायद होइन अब रामसिंह देखेछ भने हालिदिन्छु नत्र अब त्यस्तै हो गाइज हाल्दैन होला एन्ड अब यहाँदेखि 8 किलोमिटर मात्रै बाँकी छ नेपालगञ्ज जान्छु म अनि त्यहाँदेखि त्यही हो अघि भनिसकेँ नि त मैले कुरा के अरे रुपैयाँ गएर एक्जिट हानेर आउँछु यसको अनि झ्यापझुप निस्किने हामी एन्ड मैले यहाँ एउटा ओ फक म्यान
So guys, never on the pugi mami, and abo yahan dekhi rupadiya this side, and time to abo ko 8 baje ra kat khai 8 5 10 something bhay ra hola hai, and hamra jana ta rupadiya, so jaipu pan rupadiya, and hijo jati garo bhay ra thyo aaja testo garo bhayena hai malai. अब इजो राति भइसके थियो अनि पानी पनि परिराको थियो सुतै गएर गाह्रो भयो जान बेला अनि अहिले त आउने बेला खासै गाह्रो भएन मलाई Bazar jansu, and bazar mau saman logger, jadi jum niskin ya. So saman logi ale dera ya, na thore matre ya. And apa yang ada ki niskin cuma. And network pun cah ini sundai ko call aja, ada an mal call pun gorna birsi ale deh. Nekal unda puger mal bane, mal soce ki jadi jum gorra, ni kamsam gorra, ni आएर कल गरम ला भनिराथे त दाइले कल गरिराको छ सो बॉर्डर पारि जाम अनि उता टावर आएपछि दाइलाई कल गरम एन्ड त्यसपछि सर्किटको लागि निस्किम है गाइस सो यहाँ खै के भो भा प्रोग्रामहरु के हो पुरा भिडै भिड लागिराको छ एन्ड मेरो दोस्तको हेयर कटिङ खुल्ला छ सायद खुल्ला छ अब अगाडि गएर आउनु पर्छ सो छदान छैन जस्तो लागिराखा छैन सो हामी यहाँ देखि बजे गर्दान्छम एकछिन एन्ड त्यसपछि सुर्खेतको लागि निस्किन्छु नौबो सम्म निस्किहाल्छु होला म सो अहिले बजे गएर पुगम गाइस है सो सुन्दाहरु यो बसमा जान लाग्बा है ल And sonda mar jore te kaza hana kolagi, ani kaza leona kolagi, ani rohi modal dehi pick up gore ra, ani yale ar chorde cho, ani non stop abu ma jani yo, time to abu iko poti bera cha bane kochi, something dos bod ma bala, sare no bera ko cho ai, and ani abu eram koti bode puk chumole al saman, abu ani sene sema to abu dai gonta,
मा पुगिराको छु अब यहाँ हेरम कति बढ्दै छ अनि पुग्छु And college kau ini bila orang berlaku tuh, and school kau school lagi laku tuh, setiap kau orang kecil tuh cawe kau tuh, na, kini kan ini tuh pre school orang tuh, and abah, ya, tapi kami petrol pump mah punya kore, dulu mah, and petrol berar, jangan pare ekli, maja sama, parah na, and kami Kolhapur punya mah guys, Kolhapur tuh kan, bro subscriber orang kau tuh, na, suka sih na. पछि फ्युचरमा भेटौँला सो अहिले हामी निस्केको अनि ट्याक्क हामी कोलपुर पुगिसक्यौँ अनि लास्ट रमाइलो भइरहेको बाइक चलाउनु होइन फर्स्ट टाइम चलाइरहेको छु कि यस्तो लङ टुरमा म त हल्का फुल्का मात्रै चलाइरहेको छु अनि दाइको बाइक हुन् त दाइले कहाँ दिन्छ आज दियो मौकाले मेरो हातमा पऱ्यो So enjoy the ride. Eh? So guys, apa ini? Cita pani pukul-pukul line 3 km jauh itu, and last to petrol pump saja. Ini dek petrol boron pertama ke. Apa pura ride ayo, so petrol pump pas hari boy go, yo last petrol pump saja petrol boron ada. And kami sirkuit go lagi nih skin sama. पेट्रोल को रेट 188 रुपया रहेछ सो पेट्रोल भरम अनि त्यसपछि निस्कम सो पेट्रोल भराइमै फ्रेस पनि भयो सो हामी देखि चिता पानी सन्तु 2 केजी 2 किलोमिटर मात्र छ चिता पानी गबै Alright, cincin, ini tuh kita. Ya, tuh jangan pertanyaan 20 menit main, ini ya, ini. Tanda deki. Ya, cuma 20 menit main. So, apa ya, ram kau tuh menit main ini baru tuh. So, mau cek pos mah, pergi aja deh, and kue bani bike baru tuh, na. And tuh baru, rofe ke mall ya. 5 orang bike baru, pasti mati jangan dulu sih, tapi sih sepani deki. So, 5 orang bike boy, orang gadi, dosro number mah, tiga ratus dan pay itu pas hari ini sih, so abang ini ada sih non stop ani, bodi, and couple last sila lagi ya, mereka na, tani lagi berda, so bawa itu kimi, and apa, eran, rokci tu rokci na, rokci allah saya bridge mah, so bridge mah berdam dah, so ब्रिज मा पुगिम है अनि यता खासै पानी छैन यहाँ सन मात्रै छ एन्ड बबल देखिरा होला है भ्यूहरु एन्ड अब हामी एकछिन रेस्ट गर्छम एन्ड टाइम तपाईको 10:40 भइराको छ 10:40 सो अब यहाँ देखि एकछिन रेस्ट गरेर निस्किन्छम So niskin lagu ya, 5 minit waktu rest kare, and apa niskinnya?
So boleh pergi mana ni? Abang ada ki something 10 minit mana ya 15 minit mana ni gar pergi arsa? So fitur apa pergi mana ni? Check kopi rancok. So, actually, I will go get it done too. Till I better write that the heat, and road one I start with. Okay, go to any other. Our chit tape one la. यार इस खोले चाहिए खोले हैं ना है यार ये अब मैं थोड़ा जान पड़ता है बाजार देखी जान से कि नहीं होता बाटो बन ना लाखों तो मेरे घर पर तो ऐसा देखी जान से सीधे घर आए पुगिंसा तो यहाँ देखी गायन किया था इन्होंने अन्यास्ती और बाटो बन बन रहते तो रहा इधर हल्का फुल्का बने बनम ना नाला बनो तो शुरू में आने देश पर ची बाटो घर आप पुगिंस तो क्या बनम माँगा एंड तो कमेंट और आने वाला एंड और के सोचने का क्वेश्चन और कमेंट करने वाला मैं बन दिन्छु एंड जो मला फॉलो करे यानी इंस्टा एंड टिकटॉक में फेसबुक में और फॉलो आने सब मैं एमएसए के ब्लॉग नए नाम से है सो आज वाला मैं बैठूं नेक्स्ट अनदर ब्लॉग में